स्पोर्ट अनि आजको भिडियो बनाउनुको मेन पर्पज चाहिँ के हो भन्दाखेरि बुम इट्स स्याटरडे है गाइस, आज हामी अब स्याटरडे चिसो चिसो मौसम छ एट चाङ्गु नारायण म्युनिसिपालिटी। आज कति 1 डिग्री छ 8 डिग्री सेल्सियस, यस्तो चिसो मौसममा हामी आज के फुटसल खेल्न जान्छौँ होइन एट सूर्य विनायक। ओके ए अब हामी जान्छौँ गगन चाहिँ कुरादैछ। ओके सी यु एट फुटसल। ओके हाई जग्गा त्यही आइपुग्यो अब काठमाडौँको बाटोको मैले हरलाई भन्नु हजुरले भन्ने पर्थ्यो होइन, बाटो एकदम धुलो धुलो छ, सकेसम्म क्यामेरा चाहिँ बाहिर ननिकाल्नु भन्छु धुलो मात्रै अरू भन्दा नि म चाहिँ खेल्दिनँ, म चाहिँ मात्र साथीहरू खेल्छन् होइन, साथीहरू बच्चैदेखि सपना हो भविष्यको ठुलो फुटबलर पनि, अब नेपालले परिस्थितिको कारणले गर्दा बन्न पाएन। गोल मख पर्दै न्यानो सेलिब्रेसन, अमर झन्डै बल पास मिस गरेको छ, ड्रिबल मरेछ ड्रिबल मरेछ, यता साथीले ऊ नाइस ट्याक हो, गोल नाइस गोल भाइ अमर। उडी उडी हाल्न लाग्छ नि केटाहरू, कम्फु सायद कम्फु कम्फु हस्टल हेरेर आउनु भएको हुनसक्छ, साउलिन सकर अमरको सर्ट हुनसक्छ यहाँ, तर उहाँले छोरा लानु भएको छ, वान नाइस क्रस उहाँको पिच्चापरेको सर्ट गोल हुन गोल। कस्तो रह्यो तपाईँको एक्सपिरियन्स, हाउ वाज एक्सपिरियन्स गाइज? अस्ति खेलाडीको घाउ देखाएको सेफ्टी फर्स्ट है, जति रमाइलो गरे पनि सेफ्टी फर्स्ट गाइस। आज केटाहरू हार्यो ठिक छ, के चाहिँ केटाहरूले आज हारे, पहिलेको पनि जित्दैछ केटाहरूले, सेम गेम हारे ठिक छ, खेलमा हार्जित भइहाल्छ। भाँ कति पऱ्यो? भाँ कति पऱ्यो? 2 डिसी। यो गन आज बिहान बिहान 2 सी चुन लाग्यो, कस्तो लागिरहेछ? ए पानीको चाहिँ कसले दिन्छ? आइज ल जनता, भ्यूलाई भ्यूलाई थाहा भइसक्यो क्या यो बाइक अर्को भनेर, ल आइज आइज ल आइज ल आइज भइसँग खेल्दैन आइज सही हो, ल कडा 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 ओ माई गड, ल R15 के अरे ऋतिक रोशन, ल भयो ओके फाइनली हामी घर पुग्यो होइन, अनि कस्तो भएको छ आजको गेम?
रियली म चाहिँ खेलिनँ होइन. अब तपाईँहरूको काम पनि हुन्छ, आफ्नो जब पनि छ, तर कहिले खेल्नुपर्छ क्या. हामी हेल्थ पनि राम्रो हुन्छ होइन, अनि हेल्थ बढी. अनि आजको भिडियो बनाउनुको मेन पर्व चाहिँ के हो भन्दाखेरि भनिदिनु त यस्तो अब फुटबल होइन, हामी फुटबल खेल्थ्यौँ बच्चैदेखि खेल्दाखेरि चाहिँ. अब लाइकली मेरो एक्सपिरियन्स चाहिँ के भन्दाखेरि, अब म त पहिलेदेखि बच्चैदेखि लाइक क्लास फाइभ सिक्सदेखि फुटबल खेल्ने कि, हामी त अब खेततिर खेल्ने हुन्छ नि त, कबड्डी तिस मम्मी पहिला खेल्थ्यो खेततिर राम्रो खेल्थ्यो होइन. अनि एनुअल सेसन सेलेक्सन गएको थियो, एकदम राम्रो खेल्थ्यो. त्यहाँ चाहिँ कि उसले के देख्यो, मैले पनि देखेको थिएँ त्यहाँ, उसले चाहिँ सिलेक्ट गरेको थिएन. अनि अरू अलिक कमजोर प्लेयर उनी उनकै मान्छे छिराएको जस्तो त्यस्तो लाग्यो है. अन्डर फिफ्टिन कि सिक्सटिनमा थियो तपाईँले पनि त्यो फेस गर्नु भयो होला होइन, लाइक लाग्यो नेपालको फुटबल केरियर भनौँ न, फुटबल अस्तिको त्यो साफ गेममै अब साइकलै अब आफै घरबाट ल्याउनु पनि साइकल त्यस्तो गेम हुन्छ त स्पोर्ट सेक्टरहरू भएको छ. अब तपाईँहरूले नि फेस गर्नु भएको छ होला होइन, आफ्नो आफ्नो मान्छेले मात्र हुन्छ नि, अब राम्रो भन्दा हाम्रोलाई रोज्ने हुन्छ नि, त्यस्तो मात्र धेर देखिन्छ. ओके गाइस, चल तपाईँहरूको के छ ओपिनियन भनिदिनु होला. ए मान्नु सके छैन, अब त्यही हो कि अब स्पोर्ट्स खेल्नुपर्छ होइन, स्पोर्ट्स खेल्नुपर्छ. मेनली फुटबलहरू बच्चादेखि बुढासम्म खेल्छन् कि होइन, त्यही भएर तपाईँले खेल्नुहोस् एकदम के भने अब जिम्मेवारी हुन्छ बच्चामा सोच्थ्यो. अब के भने अब नेसनल प्लेयर बन्ने होइन, त्यस्तो भन्ने हुन्छ नि. अब त्यो टाइममा सागर दाईहरू हुनुहुन्थ्यो, त्यो टाइम रिजनले गर्दा हामीले त्यो सिलेक्ट भएन रिजन होइन. यस्तो अब टाइम नेसनल भएर गएर बेस्ट किन होला, त्यही अलि अब फ्युचर नदेखेको कारणले नभए छ नि. हामी पहिले देखि अब भनौँ न, हामी त बच्चैदेखि कति इच्छा थियो, हामी त कति गेमहरूमा हरेक लिगमा पार्टिसिपेट भइरहेको हुन्थ्यो कि. तर अब एकचोटि एन्फा लिगमा अन्डर सेभेन्टिन थियो, दुई वर्ष अगाडि होइन, अन्डर सेभेन्टिनमा सेलेक्ट हुँदा म सिक्सटिन इयर थिएँ होइन. अब कोचहरूले भन्थे अब राम्रै खेल्छ उ गर्दा भन्थ्यो, म ट्रेनिङ पनि लिएर गएको थिएँ. म लास्टमा अनफर्चुनेटली मलाई सेलेक्ट भएन कि. अब खोइ के हो, अब ऊ खास ऊ खेलाडी मन नपरेर हुन्छ कि कोचलाई, तर तपाईँहरूको कन्टेक्स्टमा चाहिँ के भएको छ यस्तो भनिदिनु होइन. अनि खास भन्नु के भन्नु भन्नु खोजे भन्दाखेरि अमरजी यहाँ जेसन गर्दै हुनुहुन्छ. ल ल, इन्डिया इन्डिया जुत्ता कुन चाहिँ लाउनु.